did you start Kathmandu? Kathmandu चाहिँ so I think 2020 मा नै होला. So COVID सुरु भयो, लकडाउन भयो हैन. अनि सुरुमा रमाइलो भयो, के पनि गरेन. First 2-3 weeks त लास्ट रमाइलो भयो नि. सबजना घरमा थियो, लाइक इज दिस रियल टाइपको हैन. अब के गर्ने भन्दा आई थिङ्क एभ्रीबडी निडेड सम रेस्ट. सुतेछ, बसेछ, केही पनि गरेन. तर आफ्टर आई थिङ्क 2-3 weeks अलिकति लाइक ए के हो यो, यतिकै बस्ने त हुन्छ नि. म चाहिँ अलिकति एक्टिभै छु क्या. सो आफ्टर 2-3 weeks चाहिँ म चाहिँ लाइक ओके यतिकै त बस्यो भने त म त बोलाउँछु. अनि त्यसपछि सो मैले फर्स्ट वुडवर्किङको मेरो एक्सपिरियन्स चाहिँ हामी पहिला स्कुल हुँदा नै थियो क्या. हामी गोदावरीमा हुँदाखेरि चाहिँ त्यहाँ आई थिङ्क 4-5-6 होला. 4-5-6लाई चाहिँ एउटा वुड सप थियो. अनि हाम्रो आई डोन्ट नो हप्ताको 2-3 चोटि चाहिँ लाइक एकदम बेसिक हो, फेरि नर्मल हुन्छ, बच्चाहरू हो यो होइन. सबै ह्यान्ड टुल्स, एभ्रिथिङ इज रेडी. सानोतिनो प्रोजेक्ट लाइक मैले ममलाई एउटा बेङ्गल होल्डर बनाइदिएको थिएँ. आई थिङ्क सबैजनाले नै बनायो होला होला होइन. मदर्स डे आउँदैछ, के बनायो? बेङ्गल होल्डर. काठ ल्यायो, सानो सानो काठहरू थियो, काट्यो, ड्याङडुङ जोड्यो, मेजरमेन्ट पनि चाहिँदैन, जोड्यो, सक्यो क्या. म्याप जस्तो पर्दैन. त्यो बेला त अब एउटा बनाउनु छ 4 क्लासको बच्चाले त्यस्तो बनाउँदाखेरि त अलिकति लाइक ओ माई गड के बना जस्तो हो नि त. तर क्लास हामी 5 जाँदा चाहिँ मलाई याद छ होइन, हामीले एउटा गिग गरेको थियो क्या. सो सेन्ट जेभियर्स गोदावरीमा क्लास 5 को स्टुडेन्ट्सहरूले एउटा गिग गरेको थियो. कसरी गिग गरे भन्दा कसैलाई गिटार सिटार बजाउन आउँदैन. सो हामीले के गर्यो, एउटा गिटारै बनायो क्या. 3टा जस्तो गिटार बनाएको थियो, त्यही वुड सपमै बनाएको थियो गिटार. क्लास 5 को बच्चाहरू है. सो कसैले इट्स इम्पोसिबल वा तँहरूले गर्न सक्दैनस् भने के हुँदो रहेछ भन्दाखेरि चाहिँ लाइक ए अब गिटार बनाउनु पऱ्यो. हामी त म्युजिक सुन्नु मन लाग्छ, अब ब्यान्ड बनाउने भनेर 4-5 जना हामीहरू थियो. सो गिटार बनायो, कस्तो नट लाइक यस्तो वर्किङ गिटार होइन कि. यसो हेर्दा गिटारको सेप छ, नेक छ होइन, वाटेभर हेड स्टक छ. अब हाम्रो दिमागमा चाहिँ जे पाइदियो कि यसो हेर्दा चाहिँ गिटार जस्तो. अनि त्यो स्ट्रिङ्सहरू राख्नेमा त सब किल्ला थियो. अनि नाइलनको डोरी 6वटा राखिदियो. नोबडी नोज द साइन्स बिहाइन्ड गिटार हाउ इट वर्क्स, केही थाहा छैन. नाइलनको 6 डोरी हेर्दा स्ट्रिङ जस्तो, डन, गुड टु गो. अनि त्यसपछि हाम्रो यो फ्राइडे चाहिँ हाम्रो हाफ डे हुन्थ्यो कि. सो हाफ डेमा चाहिँ यस्तै यो टक सप भन्ने हुन्थ्यो. अनि त्यहाँ चाहिँ लाइक बिस्किट र यो चक्लेटहरू किन्न पाउने कि. किन्न पाउने भन्दा पनि लाइक पहिल्यै ब्याङ्कमा हुन्छ होइन. सो 500 रुपियाँ सपोज साइड लगाइदिएछ भने अनि ओके अब फ्राइडे चाहिँ यो भयो भने अब सबैलाई सेमै पाउँथ्यो. जाने लाइन बस्ने 2टा बिस्कुट होला, आज डिफ्रेन्ट बिस्कुट, भोलि के होला, स्न्याक्स टाइपको. अनि चक्लेटहरू दिन्थ्यो कि. सो एन्ट्री फी चाहिँ हाम्रो त्यो चक्लेट थियो कि. सो क्युट. अनि सबलाई एउटा टिकट दिएको थियो, नम्बर लेखिदिएको थियो होइन. अनि फर्स्ट प्राइज चाहिँ क्यान कोक क्या. सो द्याट वाज द मोटिभेसन क्या. सो कस्तो ऱ्याफल ड्र क्या, भित्र पनि छिर्यो नि त केटाहरू. अनि हाम्रो गिग थियो पुरा के अरे कोरियोग्राफ थियो होइन. यसले यहाँ जाने, टेबलमा यसो टिक्ने. सो एनी सो त्यहाँबाट चाहिँ सुरु भयो. सो द्याट वाज माई फर्स्ट एक्सपिरियन्स वर्किङ विथ वुड. With your own hands and just getting things done. Yeah. अब प्रपर थियो थिएन, nobody cares है. बनायो वा क्या हिरो क्या खतरा. I don't know where that guitar is. अनि त्यसपछि नेक्स्ट भनेको चाहिँ यो कोभिडै हो क्या. तपाईले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला.